नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूका लागि गरेका विभिन्न विकास निर्माण लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी विगत लामो समयदेखि COVID-19 अर्थात् कोरोना सङ्क्रमणको अवस्थामा हामी छौँ। काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमणको अवस्था के छ, यसै विषयमा तयार पारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ। कोरोना भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने यो रोग अहिले विश्वभर महामारीको रूपमा फैलिसकेको छ। कोरोनाका कारण विश्वभरको जनजीवन कष्टकर भएको छ भने विश्व अर्थतन्त्रमा पनि यसले धेरै ठूलो क्षति पुगेको छ। नेपाल पनि यस रोगको संक्रमणबाट अछुतो रहेन र हालसम्मको अवस्था हेर्ने हो भने नेपालमा 2,55,000 भन्दा बढी व्यक्तिलाई कोरोना संक्रमण पुष्टि भइसकेको छ र 18,000 जनाले ज्यान पनि गुमाइसकेका छन्। कोरोना भाइरस विश्वभर महामारीको रूपमा फैलिएको 11 महिना बितिसकेको छ। यो अवधिमा मानव जातिले धेरै चुनौतीको सामना गर्नु परेको छ। कोरोना भाइरस संक्रमण रोकथामको लागि विश्वव्यापी रूपमा लकडाउनलाई नै प्राथमिकता दिइएको छ। नेपालमा पनि चैत 11 गतेदेखि 120 दिनसम्म लकडाउन र त्यस पश्चात जनजीवन सहज बनाउन बिस्तारै लकडाउन खुकुलो बनाइएको थियो भने हाल महामारीकै बीच लकडाउन पूर्ण रूपमा खुलिसकेको अवस्था छ। मानिसहरूमा कोरोनाको त्रास हटे पनि कोरोनाको जोखिम भने अझै रहेको विज्ञहरूको भनाइरहेको छ। बेलायतमा कोरोना भाइरसको नयाँ प्रकार देखिएसँगै विश्वमा महामारीको रूपमा फैलिएको कोरोनाको दोस्रो लहर आउन सक्ने विज्ञहरूको अनुमान रहेको छ। यस्तो अवस्थामा नेपालमा भने मानिसहरूमा कोरोनाको त्रास हटेको बजारमा देखिएको मानिसहरूको यो भिडभाडले प्रष्टै बुझ्न सकिन्छ। COVID-19 संक्रमण रोकथाम तथा नियन्त्रण गर्ने सन्दर्भमा जनसाधारणमा भएको आशंकालाई स्पष्ट गर्ने, उपचारका अन्यल र अस्पताल वा उपचार व्यवस्था सम्बन्धी जानकारी गराउने उद्देश्यले काठमाडौँ महानगरपालिकाले स्वास्थ्य सहायता कक्ष स्थापना गरी हटलाइन मार्फत आम नागरिकहरूलाई जानकारी दिएको थियो। राष्ट्रिय सभागृहमा केन्द्रीय स्वास्थ्य हेल्प डेस्क स्थापना गरी चैत 9 गतेबाट टोल फ्री नम्बर 1180 24 घण्टा सञ्चालनमा ल्याएको थियो। महानगरपालिकाको 43 नगर कार्यपालिकाको बैठकले COVID-19 को रोकथाम तथा नियन्त्रणका लागि 10 करोडको कोष समेत स्थापना गरेको थियो। काठमाडौँ उपत्यकामा कोरोना भाइरसको हटस्पटको रूपमा रहेको काठमाडौँ महानगरपालिकामा पनि कोरोना संक्रमितको संख्या अत्याधिक रहेको छ। हालसम्म महानगरपालिका क्षेत्रभित्र 34,316 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने 242 जनाको मृत्यु पनि भइसकेको महानगरपालिकाको तथ्याङ्कले देखाएको छ। कोरोना संक्रमणका कारण उब्जिएको यस्तो विषम परिस्थितिमा हामी सबैको भूमिका निकै महत्त्वपूर्ण रहेको छ। सरकारले संक्रमण रोकथामका लागि लागू गरेको मापदण्डको पूर्ण रूपमा पालना गर्नु नागरिकको कर्तव्य हो भने रोग लाग्नबाट बच्न नागरिक स्वयं सचेत हुन आवश्यक देखिएको छ। दर्शकबिन, COVID-19 न्यूनीकरण गर्नका लागि काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको स्वास्थ्य सुरक्षाका लागि आफैले पनि काम गरेको छ। त्यति मात्रै होइन, अन्य सरकारी तथा गैर सरकारी संस्थाहरूलाई स्वास्थ्य सामग्री वितरण पनि गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले विदेशी दात्री निकायले दिएका र आफैले खरिद गरेका स्वास्थ्य सामग्री कसरी वितरण गर्यो र कहाँ कहाँ वितरण गर्यो, अबको प्रसङ्ग यो। सामान्य भन्दा अहिले विश्वको अवस्था फरक छ। कारण हो COVID-19। COVID-19 का कारण मानिसको स्वास्थ्यसँगै अन्य सम्पूर्ण क्षेत्रमा नराम्रो प्रभाव परेको प्रष्टै देख्न सकिन्छ।
काठमाडौँ महानगरपालिकाले कोभिड महामारीले निम्त्याएको परिस्थितिलाई मध्यनजर गर्दै चालू आर्थिक वर्षको नीति तथा कार्यक्रममा स्वास्थ्य सेवालाई विशेष प्राथमिकता दिएको छ। कोरोना भाइरस नयाँ किसिमको रोग भएकाले यसबारे सबै अनभिज्ञ छन्। यसको उपचार विधि र उपकरणका विषयमा पूर्व तयारी गरिएको थिएन। कोरोना भाइरसको उपचारको क्रममा प्रयोग हुने उपकरणहरू नेपालमा उपलब्ध नभएकाले सङ्घ, प्रदेश र स्थानीय सरकारले छिमेकी मुलुकबाट विभिन्न स्वास्थ्य सामग्रीहरू खरिद गर्नुका साथै अनुदानमा समेत उपलब्ध भएको थियो। स्थानीय सरकारको रूपमा रहेको काठमाडौँ महानगरपालिकाले कोभिड 19 को रोकथामका लागि सरकारी तथा गैर सरकारी र छिमेकी मुलुकसँग पनि सहकार्य गर्दै आएको छ। काठमाडौँ महानगरपालिकासँग भगिनी सम्बन्ध रहेको चीनको लासा नगरपालिकाले अनुदान मार्फत विभिन्न स्वास्थ्य सामग्री उपलब्ध गराएको थियो। महानगरपालिकालाई लासाबाट स्वचालित न्युक्लिक एसिड एट्राक्सन मेसिन एक थान, यसमा प्रयोग हुने रिजेन्ट 3,000 थान, पीसीआर मेसिन एक थान, भिटिएम 3,000 थान लगायतका स्वास्थ्य सामग्रीहरू प्राप्त भएको थियो। जनस्तरमा स्वास्थ्य सेवाको सहज पहुँचको लागि काठमाडौँ महानगरपालिका निरन्तर क्रियाशील रहँदै आएको छ। महानगरपालिकाले कोभिड महामारीका बीच पीसीआर परीक्षणको दायरा बढाउनको लागि परोपकार प्रसूति गृह, वीर अस्पताल र कान्ति बाल अस्पताललाई पीसीआर मेसिन उपलब्ध गराएको महानगरको जनस्वास्थ्य विभागका प्रमुख हरि कुँवरले जानकारी दिनुभएको छ। जब यसको संख्या बढ्दै गइसकेपछि त्यो थोरै उपकरणले सबै परीक्षण छिटो छरिथ्यो परीक्षण गर्ने अवस्था नरहेको अवस्थामा पनि काठमाडौँ महानगरपालिकाले विभिन्न छिमेकी देशहरूकोसँग को सहकार्यमा त्यस्ता मेसिनहरू लिएर आएर बिरस्टलमा जुन कोभिड 19 को परीक्षणको लागि बिरस्टल हाम्रो यो प्रसिद्ध गृह त्यस्तै कान्ति बाल अस्पताल र अरू अझै पनि हामीसँग एउटा बाँकी छ। त्यो उपकरण गरेर जुन नागरिकहरूको जुन कोभिड 19 को परीक्षणको रिजल्ट छिटोभन्दा छिटो आओस् भनेर त्यसको व्यवस्थापन गर्न सकियोस् भन्ने उद्देश्यले त्यो काम गर्यो। स्वस्थ नागरिक नै विकासको मुख्य सूचक हो। स्थानीय जनताको स्वास्थ्यलाई स्वस्थ राख्दै स्वस्थ समुदाय एवं स्वस्थ वातावरण तयार गर्नु स्थानीय सरकारको प्रमुख दायित्व हो। सोही कारण महानगरवासीलाई स्वस्थ र तन्दुरुस्त राख्न काठमाडौँ महानगरपालिकाले विभिन्न अस्पताललाई आर्थिक तथा मेसिनरी सामग्री सहयोग गर्दै आइरहेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिकाले मृगौलाका बिरामीहरूलाई डायलासिस गर्न सहज होस् भन्ने उद्देश्यले सैनिक अस्पताललाई डायलासिस मेसिन उपलब्ध गराएको छ। यस्तै कान्ति बाल अस्पतालमा ब्लड सेपरेसन मेसिन र गङ्गालाल अस्पताललाई अक्सिजन प्लान्ट जडानको लागि महानगरले आर्थिक सहयोग उपलब्ध गराएको छ। मृगौलाका समस्या भएका व्यक्तिहरूलाई चाहिँ डायलासिस गर्नको लागि सहज होस् भनेर उसँग सैनिक अस्पताल र सहकार्य गरेर उनीहरूले मेसिन खरिद गरेर काठमाडौँ महानगरपालिकाको जुन यहाँको नागरिकहरूलाई डायलिसिस गर्न सहज बनाउने भनेर त्यससँग हामीले सम्झौता गऱ्यौँ र हामीले सहयोग गरेका अवस्था छ भने त्यस्तै कान्ति बाल अस्पताललाई जुन अक्सिजन प्लान्ट नै खरिद गर्न वर्षमा 65-70 लाख रुपियाँ खर्च गर्नुपर्ने थियो भने हामीले चाहिँ अक्सिजन प्लान्ट ल्याउनलाई उसले नै जुन एउटा चाहिँ टेन्डर गरेर त्यो टेन्डर बराबरको रकम हामीले उपलब्ध गराउने गरी त्यससँग सम्झौता गरिसकेको अवस्था सहयोग गरिसकेको अवस्था छ भने त्यस्तै जुन ब्लड सेपरेसन जुन मिसिन बाल अस्पताललाई चाहिँ दिँदाखेरि धेरै बच्चाहरूले चाहिँ सेवा सुविधा पाउने छन् भन्ने उद्देश्यले त्यसलाई गरेका छौँ। त्यस्तै टिचिङ हस्पिटललाई पनि हामीले जुन सिटी स्क्यान मेसिन खरिद गर्नलाई किनभने त्यहाँ सिटी स्क्यान मेसिन बिग्रेर नागरिकहरूले यो महानगरपालिकाभित्र मात्रै होइन देशका बाहिरबाट पनि सबै क्षेत्रबाट बिरामीहरू आउँदछन् यो नेपाली नै हुन् तिनीहरूको लागि पनि महानगरपालिकाले सहयोग गरेर हुन्छ भनेर त्यससँग पनि एउटा सिटी स्क्यान मेसिन दिने सहमति गरेर अगाडि बढिसकेको अवस्था छ।
महानगरले सरकारी अस्पतालसँगै सामुदायिक अस्पतालसँग पनि सहकार्य गर्दै स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन क्रियाशील रहँदै आएको छ। महानगर क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरूको स्वास्थ्य सेवामा सहजताको लागि विभिन्न स्वास्थ्य क्षेत्रसँग समन्वय गर्दै महानगरले गत कार्तिक 22 गते छत्रपाटी निशुल्क चिकित्सालयको भवनमा लिफ्ट जडानका लागि आर्थिक सहयोग समेत उपलब्ध गराएको छ। काठमाडौँ महानगरपालिकाले कोभिड सँगसँगै अन्य विभिन्न किसिमका रोगहरूको उपचारको सहजताका लागि महानगर क्षेत्रभित्र रहेको अस्पताललाई आधुनिक स्वास्थ्य उपकरण उपलब्ध गराइरहेको छ। महानगरपालिका क्षेत्रभित्रका अस्पतालहरूले उपलब्ध गराउने स्वास्थ्य सेवा छिटो, छरितो र गुणस्तरीय होस् भन्ने उद्देश्यले महानगरले यस्ता स्वास्थ्य उपकरणहरू उपलब्ध गराउँदै आएको छ। कोरोना भाइरस रोग कोभिड 19 कसरी बच्ने? रुगाखोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई रुगाखोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने। संक्रमित व्यक्तिले अरूलाई रोग नसरोस् भन्नका लागि मास्कको प्रयोग गर्ने। खोक्दा, हाच्छिउ गर्दा नाकमुख कागजी रुमाल वा कुहिनाले छोप्ने र प्रयोग गरेको कागजी रुमाललाई तुरन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने र साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। हात मिलाउनुको सट्टा नमस्कार गर्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। ज्वरो आएमा, खोकी लागेमा, श्वास फेर्न गाह्रो महसुस भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने। कोरोना भाइरसका बारेमा थप जानकारीका लागि टोल फ्री नम्बर 1180 फोन गर्नुहोस्। जनहितका लागि काठमाडौँ महानगरपालिका। दर्शकबिन, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र यहाँहरूले काठमाडौँ महानगरपालिकाको साझेदारीमा कुनै विकास निर्माणका काम गर्नुभएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी प्राथमिकताका साथ प्रसारण गर्नेछौँ। आजलाई भने बिदा माग्ने बेला भइसकेको छ। सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।